As you have already clicked on this video, make sure अबको नेक्स्ट 35 मिनट तपाईँ मलाई दिनुहुनेछ। आफ्नो ध्यान सिर्फ यो भिडियोमा केन्द्रित गर्नुहुनेछ। अहिले वाच लेटर गरेर राख्छु यो भिडियोलाई, अनि पछि सम्झेर यो भिडियोलाई हेर्छु भनेर नबस्नु होला, पछि तपाईले बिर्सन सक्नुहुनेछ। भिडियो सुतेर ढल्केर तकियामा अडेस लगाएर हेरिरहनु भएको छ भने प्लिज गेट अप एन्ड सिट बेल्ट लगाएर प्रिपेयर योरसेल्फ, किनभनेदेखि आज हामीहरू BPKIHS 2019 को जुलोजीको क्वेशन्सहरुको राइडमा जानेवाला छौं। अब ढिला नगरिकन लेट्स स्टार्ट। सो क्वेशन नम्बर 1 मा छ हाम्रो बोन म्यारो इज एब्सेन्ट इन अप्सन नम्बर A एप्स, अप्सन नम्बर B रेप्टाइल्स, अप्सन नम्बर C म्यामल्स, अप्सन नम्बर D फिशेस। यसमा हाम्रो करेक्ट अप्सन कुन हुन्छ? यस, इट इज अप्सन नम्बर A एप्स। फाइलम कोर्डाटाको क्लास एप्स भित्र बर्ड्सहरु पर्छन्, अनि हामीले क्लास 10 बाटै पढिरहेका छौं। बर्ड्सहरुको कस्तो खालको बोन्स हुन्छ? यस, दे हैव न्यूमेटिक बोन्स। न्यूमेटिक बोन्स भनेको हलो बोन, जसको कारणले बर्ड्स इजिली हावामा उड्न सक्छन्। अब यो बोन म्यारो भन्ने जुन कम्पोनेन्ट छ, यो भनेको एउटा लाइक लङ बोनको भित्र म्यारो क्याभिटी भन्ने हुन्छ, अनि त्यो म्यारो क्याभिटीमा चाहिँ बोन म्यारो प्रेजेन्ट हुन्छ। अब बर्ड्सहरुको केसमा होलो बोन भनिसकेपछि यो म्यारो क्याभिटी हुने त कुरै आएन, त्यही भएर बोन म्यारो इज एब्सेन्ट इन केस अफ एप्स अथवा बर्ड्स। कुरा गरौँ क्वेशन नम्बर 2 को बारेमा। विच अफ द फलोइङ हैज ओन्ली वन ओपनिङ विच एक्ट्स एज बोथ माउथ एन्ड एनस? अप्सन नम्बर A एस्कन्स, अप्सन नम्बर B फेसियोला, अप्सन नम्बर C स्नेल, अप्सन नम्बर D ककरोच। यो केसमा हाम्रो करेक्ट अप्सन कुन हुन्छ? यस, इट इज अप्सन नम्बर B फेसियोला। फेसियोला भनेर हामीहरूले स्पेशली फेसियोला हेपाटिकालाई चिन्छौँ, जसलाई हामीहरूले लिभर फ्लुक भन्छौँ। लिभर फ्लुक प्ल्याटिहेल्मिन्थिस फाइलमको ट्रेमाटोडा क्लासभित्र पर्ने अर्ग्यानिजम हो। यसको बारेमा अर्को एउटा के कुरा ख्याल गर्नुस् भनेदेखि फेसियोला इज दी लार्जेस्ट फ्लुक। ओके, फेसियोला हेपाटिका स्पेशली इज दी लार्जेस्ट फ्लुक विच ल्याक्स एनस। क्वेशनले पनि हामीहरूलाई त्यही भनेको छ द्याट यसमा एनस हुँदैन, अनि एउटा मात्र ओपनिङ हुन्छ विच एक्ट्स एज बोथ माउथ एन्ड एनस। कुरा गरौँ क्वेशन नम्बर 3 को बारेमा। विच इज करेक्टली म्याच्ड? अप्सन नम्बर A फिमेल ककरोच डिफर्स फ्रम मेल ककरोच इन हैविंग एनल सेर्सी। अप्सन नम्बर B मेल फ्रग डिफर्स फ्रम फिमेल फ्रग इन हैविंग स्वेलिङ इन द फिंगर अफ हाइन्ड लिम्ब। अप्सन नम्बर C मा छ female ascaris differs from male ascaris in having straight tail. अप्सन नम्बर D मा छ presence of claspers on pelvic fin of shark। एकचोटि म स्क्रिनमा देखाएको सबै फिगरहरूलाई मेट्छु। अब यो क्वेशन अलिकति अचम्म खालको छ साथीहरू। एकचोटि हामीहरू यो क्वेशनको सबै अप्सनहरूलाई इन्डिभिजुअली एनालाइज गरौँ है त। अप्सन नम्बर A मा के छ? फिमेल ककरोच डिफर्स फ्रम मेल ककरोच इन हैविङ एनल सेर्सी। आई डोन्ट नो हाउ दिस इज प्रोनाउन्स, तर मैले यसलाई सेर्सी भन्छु। ओके, सो यो अप्सनलाई हेरौँ है त एकचोटि। सो एनल सेर्सी भनेको के हो त? एनल सेर्सी भनेको यस्तो खालको पेयर अफ एपेन्डेजेस हुन् जुन चाहिँ एब्डोमेनको एन्डमा प्रेजेन्ट हुन्छ, अनि स्पेशली यिनीहरू एब्डोमेनको पनि 10th सेगमेन्टबाट चाहिँ अराइज भएको हुन्छ, र यो दुवै मेल र फिमेलमा प्रेजेन्ट हुन्छ। त्यही भएर यसमा फिमेल ककरोच डज नट डिफर फ्रम मेल ककरोच इन हैविङ एनल सेर्सी, किनभनेदेखि एनल सेर्सी त दुवै मेल र फिमेल ककरोचसँग छ। अब कुरा गरौँ अप्सन नम्बर B को बारेमा। मेल फ्रग डिफर्स फ्रम फिमेल फ्रग इन हैविङ स्वेलिङ इन द फिंगर अफ हाइन्ड लिम्ब। अब यो केसमा यदि यो तल हाइन्ड लिम्बको सट्टा फोर लिम्ब लेखेको थियो भनेदेखि यो अप्सन नम्बर B हाम्रो करेक्ट हुन्थ्यो, तर यो केसमा के छ? हाइन्ड लिम्ब दिएको छ। अब यदि यो केसमा फोर लिम्ब दिएको थियो भने त हामीहरूलाई थाहा छ मेल फ्रगको फोर लिम्बमा के हुन्छ? नुपिटल प्याड हुन्छ विच इजन्ट प्रेजेन्ट इन फिमेल फ्रग। त्यही भएर यो अप्सन करेक्ट हुने चान्स थियो, तर यता हाइन्ड लिम्ब लेखेको कारणले यो अप्सन पनि हाम्रो करेक्ट अप्सन भएन। कुरा गरौँ अप्सन नम्बर C को बारेमा। फिमेल एस्क्यारिस डिफर्स फ्रम मेल एस्क्यारिस इन हैविङ स्ट्रेट टेल। यो त 100% नै होइन, फिमेल अलिकति कर्भ टेल हुन्छ भने मेल एस्क्यारिसको चाहिँ स्ट्रेट टेल हुन्छ, त्यही भएर यो पनि हाम्रो करेक्ट अप्सन भएन। अब कुरा गरौँ अप्सन नम्बर D को बारेमा। प्रेजेन्स अफ क्लास्पर्स अन पेल्भिक फिन अफ सार्क। अब एउटा कुरा के बुझ्नुहोस् यता, क्लास्पर्स भनेको पेल्भिक फिनकै मोडिफिकेसन हो के, लाइक छुट्टै पेल्भिक फिन छुट्टै क्लास्पर छुट्टै भन्ने खालको चाहिँ हुँदैन। सो यतिकै सर्फिसियली हेर्ने हो भने त कुनै पनि अप्सन यसको एप्रोप्रिएट जस्तो अप्सन देखिँदैन।
आई थिङ्क जुन किताबबाट मैले यो क्वेसन लिएँ त्यो किताबमा केही टाइपिङ एरर भएको थियो होला, किनभनेदेखि त्यो किताबमा हामीलाई करेक्ट अप्सन भनेर अप्सन नम्बर बी दिएको थियो। अब आई डोन्ट नो BPKS 2019 को मेन एक्जाममा चाहिँ यहाँ ह्यान्डलिम नभएर फोरलिम दिएको थियो होला, त्यही भएर यो केसमा हाम्रो करेक्ट अप्सन अप्सन नम्बर बी भएको थियो होला। तपाईँहरूले यो क्वेसनलाई यसरी नै बुझ्नुहोस्। अब कुरा गरौँ क्वेसन नम्बर 4 को बारेमा। के छ क्वेसन नम्बर 4 मा? विच एन्सेस्टर अफ म्यान फर्स्ट स्टुड इरेक्ट? अप्सन नम्बर ए अस्ट्रालोपिथेकस, अप्सन नम्बर बी र्यामापिथेकस, अप्सन नम्बर सी होमो ह्याबिलिस, अप्सन नम्बर डी ड्रायोपिथेकस। यो अप्सनहरू के हो, कहाँबाट आयो यस्तो अप्सन भनेर म केही पनि भन्नेवाला छैन। यसको बारेमा मैले अलरेडी तपाईँहरूको लागि एउटा ह्युमन इभोल्युसनको भिडियो बनाइदिइसकेको छु, गएर हेरिहाल्नु होला। यसमा म यसको करेक्ट अप्सन मात्र भन्छु, विच इज आवर अप्सन नम्बर ए अस्ट्रालोपिथेकस। अब यो कसरी आन्सर भयो, किन भयो भनेर तपाईँ त्यो ह्युमन इभोल्युसनको च्याप्टरमा गएर हेर्ने होला। यसको एक्सप्लेनेसन दिनको लागि मैले अप्ठ्यारो मानेको होइन, तर लाइक एउटा भिडियोमा मैले यसको बारेमा सबै चिज इन्क्लुड गरिसकेको छु भने त्यही कुराले यहाँ दोहोऱ्याएर भिडियोलाई किन लामो बनाउने भनेर चाहिँ मैले यो क्वेसनको एक्सप्लेनेसन तपाईँहरूले यता भन्नेवाला छैन। कुरा गरौँ क्वेसन नम्बर 5 को बारेमा। हाउ मेनी हेम ग्रुप्स आर प्रेजेन्ट इन हेमोग्लोबिन? अप्सन नम्बर ए 1, अप्सन नम्बर बी 2, अप्सन नम्बर सी 3, अप्सन नम्बर डी 4। सो यो क्वेसनको एक्सप्लेनेसनको लागि चाहिँ मैले तपाईँहरूको लागि एउटा सानो चिटिक्क फिगर राखिदिएको छु, तपाईँहरूले बुझाउन सजिलो होस् भनेर। सो एज यु क्यान सी इन द फिगर, मैले यता हेमोग्लोबिनको फिगरलाई देखाएको छु। अब तपाईँहरूले फोकस गर्नुपर्ने चिज भनेको चाहिँ यो 4वटा डल्लो, ओके, फर्स्ट डल्लो, सेकेन्ड डल्लो, थर्ड डल्लो, फोर्थ डल्लो। अब यो डल्लोलाई तपाईँले किन फोकस गर्नुपर्छ भनेदेखि चाहिँ यिनीहरूको कम्बिनेसनलाई हामीहरूले हेम भन्छौँ, ओके। यो जुन जुन मैले पर्पल कलरले सर्कल गरेर देखाएको छु, यिनीहरूको कम्बिनेसनलाई चाहिँ हामीहरूले हेम भन्छौँ, HEME हिम भन्छौँ, होइन। सो मैले यति भनिसकेपछि तपाईँहरूलाई क्लियर भइसक्यो होला। हाउ मेनी हेम ग्रुप्स आर प्रेजेन्ट इन हेमोग्लोबिन? 4। अब यसको बारेमा म तपाईँहरूलाई अलिकति एक्स्ट्रा डिटेल दिन चाहन्छु। एउटा इन्डिभिजुअल हिमलाई हेर्ने हो भनेदेखि हिममा के हुन्छ, बाहिर एउटा स्याट्रोनको रिङ जस्तो गोल स्ट्रक्चर हुन्छ जसलाई हामीहरूले पोर्फाइरिन भन्छौँ। अनि तपाईँहरूले एउटा एकदमै कमन क्वेसन एटेम्प्ट गर्नुहुन्थ्यो नि कि हेमोग्लोबिनमा कुन एलिमेन्ट प्रेजेन्ट हुन्छ भनेर। यस, तपाईँहरूले आइरन Fe++ एलिमेन्ट इज प्रेजेन्ट इन हेमोग्लोबिन भनेर पढिरहनु भएको थियो। हो, त्यो Fe++ भनेको चाहिँ यो जुन रेड कलरको छ, यस, दिस रेड कलर वान इज आइरनको त्यो आयन भयो भने आइरनलाई बाहिर स्याट्रोनको रिङ जसरी सराउन्ड गर्नेलाई चाहिँ हामीहरूले पोर्फाइरिन भन्छौँ। तपाईँहरूले यो फिगरमा यो व्हाइट कलरलाई चाहिँ पोर्फाइरिन भनेर बुझ्नु होला। अब जाउँ अर्को क्वेसनमा, विच इज आवर क्वेसन नम्बर 6। क्रेनियल क्यापासिटी अफ मोडर्न म्यान इज? यसको आन्सर पनि म तपाईँहरूले भन्नेवाला छैन, किनभनेदेखि यो पनि ह्युमन इभोल्युसनबाट नै क्वेसन हो। एकचोटि अप्सनहरूलाई हेरौँ। अप्सन नम्बर एमा 1000 to 1200 cm3, अप्सन नम्बर बीमा 1200 to 1400 cm3, अप्सन नम्बर सीमा 1200 to 1600 cm3, अप्सन नम्बर डीमा 600 to 1000 cm3। यसको करेक्ट अप्सन मात्र भनिदिन्छु म तपाईँहरूलाई, विच इज अप्सन नम्बर सी। अब यो अप्सन कसरी करेक्ट भयो, कहाँबाट करेक्ट भयो, यसलाई कसरी सम्झने, के हो ह्युमन इभोल्युसनको निमोनिक्स भन्ने कुरा बुझ्नको लागि चाहिँ तपाईँहरूले मेरो ह्युमन इभोल्युसनको भिडियो गएर हेरिहाल्नु होला। त्यसलाई फेरि म यता रिपिट गर्नेवाला छैन। जाउँ क्वेसन नम्बर 7 मा। एब्डोमिनल टेस्टिस इज फाउन्ड इन? अप्सन नम्बर ए ब्याट, अप्सन नम्बर बी एलिफेन्ट, अप्सन नम्बर सी ऱ्याबिट, अप्सन नम्बर डी मङ्की। यो केसमा हाम्रो करेक्ट अप्सन अप्सन नम्बर बी एलिफेन्ट हुन्छ। अब लाइक यो एउटा जेनरल फ्याक्ट हो, यसको बारेमा त्यस्तो लजिकल एक्सप्लेनेसन त केही पनि छैन। तर एउटा कुरा चाहिँ के भन्छु म यता भनेदेखि, जस्तो ह्युमनहरूमा टेस्टिस एक्स्ट्रा एब्डोमिनल हुन्छ, ह्युमन मेल्सहरूमा टेस्टिस एक्स्ट्रा एब्डोमिनल हुन्छ। मतलब एब्डोमिनभन्दा बाहिर सेपरेट पाउच जसलाई हामीले स्कोटम भन्छौँ, त्यसमा टेस्टिस झुन्डिएको हुन्छ मेल, ह्युमन मेलहरूको केसमा। भने एलिफेन्टको केसमा स्कोटमहरू हुँदैन, टेस्टिस एब्डोमिनभित्र नै एकुमुलेट भएर बस्छ। तपाईँहरूले यसलाई सम्झनु होला। जाउँ क्वेसन नम्बर 8 मा। के छ क्वेसन नम्बर 8 मा? कन्ट्र्याक्टाइल प्रोटिन कन्टेनिङ एटिपी इज? अप्सन नम्बर ए ट्रोपोनिन, अप्सन नम्बर बी ट्रोपोमायोसिन, अप्सन नम्बर सी कोलाजेन, अप्सन नम्बर डी टिन्टिन। अब के हो कन्ट्र्याक्टाइल प्रोटिन भन्ने कुरा, यो बुझौँ। कन्ट्र्याक्टाइल प्रोटिन भनेको यस्तो खालको प्रोटिन हो जसले कन्ट्र्याक्सनमा हेल्प गर्छ। स्पेसली यस्तो खालको प्रोटिन मसलमा प्रेजेन्ट हुन्छ। यसलाई एकचोटि बेसबाट बुझौँ है त। जस्तो तपाईँले क्लास 12 मा एनिमल टिस्युभित्र मस्कुलर टिस्यु भन्ने पढ्नुभयो। मस्कुलर टिस्युको 3टा टाइपमध्ये फर्स्ट टाइप तपाईँहरूले पढ्नु भनेको स्केलेटल मसल हो, जसलाई हामीहरूले
भोलुन्टेरी मसल पनि भन्छौँ। अब स्केलेटल मसलमा मायोफाइब्रिल भन्ने एउटा कम्पोनेन्ट हुन्छ जसभित्र अल्टरनेटिङ लाइट एन्ड डार्क ब्यान्ड्सहरू प्रेजेन्ट हुन्छ, राइट। अनि अल्टरनेटिङ लाइट र डार्क ब्यान्डमा चाहिँ एक्टिन र मायोसिन भन्ने कन्ट्र्याक्टाइल प्रोटिनहरू प्रेजेन्ट हुन्छन्। एक्टिन र मायोसिन भनेको तपाईँहरूले सुनिरहेकै नै यो प्रोटिन्सहरू हो। लाइक मसल कन्ट्र्याक्सनमा हेल्प गर्ने मुख्य रोल भनेको एक्टिन र मायोसिन भन्ने प्रोटिनहरूको हुन्छ। कन्ट्र्याक्टाइल प्रोटिन एक्टिन र मायोसिनको हुन्छ। अब अलिकति डिप स्टडीमा पुगिसकेपछि तपाईँहरूले के बुझ्नुहुन्छ भनेदेखि कन्ट्र्याक्टाइल प्रोटिनको एक्जाम्पल एक्टिन र मायोसिन बाहेक अरूहरू पनि छन्, जसमध्ये एउटा राम्रो एक्जाम्पल कन्ट्र्याक्टाइल प्रोटिनको भनेको अप्सन नम्बर बी ट्रोपोमायोसिन हो। यस, ट्रोपोमायोसिन इज गुड एक्जाम्पल अफ कन्ट्र्याक्टाइल प्रोटिन। अनि लाइक हामीहरूले यो एटिपी पढ्ने बेलामा एउटा एटिपीको मेन रोल चाहिँ के पढेको थियौँ भनेदेखि एटिपी हेल्प्स इन मसल कन्ट्र्याक्सन भनेर हो। यो कन्ट्र्याक्टाइल प्रोटिन ट्रोपोमायोसिनमा एटिपी प्रेजेन्ट भएको कारणले मसल कन्ट्र्याक्सनमा कन्ट्र्याक्टाइल प्रोटिनको रोल भएको हो। अरू अप्सनहरूको बारेमा कुरा गर्ने भए पनि गरौँ। अप्सन नम्बर एमा जुन यो ट्रोपोनिन छ यो भनेको एक प्रकारको रेगुलेटरी प्रोटिन हो विच इज कन्सर्न्ड विथ रेगुलेसन। अप्सन नम्बर सीमा जुन यो कोलाजेन छ, कोलाजेन भनेको स्ट्रक्चरल प्रोटिन हो भने अप्सन नम्बर डीमा जुन यो टिटिन छ, आई गेस अघि मैले रङ प्रोनाउन्स गरेँ यसलाई, सरी फर द्याट। टिटिन भनेको एक प्रकारको इलास्टिक प्रोटिन हो। जाउँ क्वेसन नम्बर 9 मा। विच अफ द फलोइङ इज ट्रान्समिटेड बाई हाउस फ्लाई? अप्सन नम्बर ए इन्सेफालाइटिस, अप्सन नम्बर बी एडिज, अप्सन नम्बर सी टाइफाइड, अप्सन नम्बर डी फिलेरियासिस। यो केसमा हाम्रो करेक्ट अप्सन कुन हुन्छ? यस, तपाईँहरूले क्लास 12 मा डिजिजेस च्याप्टरमा पढ्नु भएको थियो होला। यो केसमा हाम्रो करेक्ट अप्सन अप्सन नम्बर सी टाइफाइड हुन्छ। टाइफाइडलाई हाउस फ्लाइले ट्रान्समिट गर्न सक्छ। अरू अप्सनहरूको बारेमा कुरा गरौँ। अप्सन नम्बर एमा जुन इन्सेफालाइटिस छ, इन्सेफालाइटिस भनेको इन्फ्लेमेसन इन ब्रेन हो। अप्सन नम्बर बीमा जुन एडिज छ, एडिज भनेको त के हो? डेङ्गुको ट्रान्समिटिङ एजेन्ट एडिज एजेप्टी भनेर मैले तपाईँहरूलाई केयु 2019 को क्वेसन सल्भ गर्ने भिडियोमा पनि भनेको थिएँ। हेर्नुभएको छैन भने गएर हेर्नु होला। अब अप्सन नम्बर सी को बारेमा त कुरा गर्नु परेन। अप्सन नम्बर डीमा जुन फिलेरियासिस छ, फिलेरियासिस भनेको चाहिँ हात्ती पाइला रोग हो। ओके, यो केसमा यो डिजिजको केसमा लेग्सहरू स्पेसली डिस्फिगर्ड हुन्छन्। तपाईँसँग कपी र पेन छ भने यो सबै चिजलाई इन्क्लुड गरेर लेख्नु होला। जाउँ क्वेसन नम्बर 10 मा। ओके, सरी फर द्याट। क्वेसन नम्बर 10 मा के छ? फङ्सनल युनिट अफ मसल कन्ट्र्याक्सन इज? अप्सन नम्बर ए सार्कोमेर, अप्सन नम्बर बी मायोफाइब्रिल्स, अप्सन नम्बर सी इपिमाइसियम, अप्सन नम्बर डी सार्कोलेमा। यो पनि क्लास 12 को एनिमल टिस्यूको मस्कुलर टिस्यूसँग रिलेटेड क्वेसन हो। ओके, अनि यो क्वेसनमा हाम्रो करेक्ट अप्सन भन्नुभन्दा अगाडि म तपाईँहरूले एउटा सिम्पल चिज भन्छु। जस्तो तपाईँहरूलाई कसैले सोध्यो रे किडनीको फङ्सनल युनिट के हो भनेर। यस, तपाईँहरूलाई थाहा छ किडनीको फङ्सनल युनिट के हो? नेफ्रोन हो। अब लाइक यो कुरालाई चाहिँ तपाईँहरूले कसरी इन्टरप्रेट गर्न सक्नुहुन्छ भनेदेखि कुनै पनि एउटा अर्ग्यानको स्मलेस्ट कम्पोनेन्ट, कुन चाहिँ स्मलेस्ट कम्पोनेन्टले त्यो अर्ग्यानलाई कम्पोज गर्छ त्यही नै हो त्यो अर्ग्यानको फङ्सनल युनिट। अब मसलको केसमा हेर्ने हो भनेदेखि मसललाई कम्पोज गर्ने केसले हो मसल फाइबर्सले हो, जसमा मायोफाइब्रिल्स प्रेजेन्ट हुन्छ। अनि मायोफाइब्रिल्सको स्मल पार्टलाई हामीले सार्कोमेयर भन्छौँ। अनि सार्कोमेयर नै हो फङ्सनल युनिट अफ मसल कन्ट्र्याक्सन। त्यही भएर यो केसमा हाम्रो करेक्ट अप्सन अप्सन नम्बर ए सार्कोमेयर। अब यो सार्कोसँग जोडिएको टर्मिनोलोजी अर्को यता छ अप्सन नम्बर डीमा सार्कोलेमा। ओके, के हो सार्कोलेमा भनेको भनेदेखि स्केलेटल मसलमा प्लाज्मा मेम्ब्रेन भन्ने हुँदैन। अनि प्लाज्मा मेम्ब्रेनको सट्टामा प्रेजेन्ट हुने मेम्ब्रेनलाई हामीहरूले सार्कोलेमा भन्छौँ। यसलाई तपाईँहरूले सम्झिनु होला, बुझ्नु होला। जाउँ क्वेसन नम्बर 11 मा। विच प्रोटिन इज रिलेटेड विथ एजिङ? तपाईँहरूलाई बुढो अथवा यङ के कुन प्रोटिनको कारणले हुनुभएको हो त? अप्सनहरूलाई हेरौँ। अप्सन नम्बर एमा के छ? कोलाजेन, अप्सन नम्बर बीमा छ मायोसिन, अप्सन नम्बर सीमा छ एक्टिन, अप्सन नम्बर डीमा छ केराटिन। सो एउटा कुरा के बुझ्नुहोस् भनेदेखि यो निटमा पनि सोधिएको क्वेसन हो। ओके, म तपाईँले यो चिज भनिदिइहाल्छु, यो निटमा सोधिएको क्वेसन हो। पिपिकेएचएसमा पनि लाइक निटको क्वेसन्सहरू नर्मली रिपिट गरिएको हुन्छ। यो केसमा हाम्रो करेक्ट अप्सन अप्सन नम्बर ए कोलाजेन हुन्छ। ओके, कोलाजेन अलङ विथ इलास्टिन यो दुईटा प्रोटिन चाहिँ स्किनको स्ट्रेन्थ र इलास्टिसिटीसँग रेस्पोन्सिबल छन्। एन्ड यिनीहरूको डिग्रेडेसनले
रिङ्कल्सहरू हुन्छ। रिङ्कल्स भनेको हाम्रो चाउरी पर्नु, राइट। सो कोलाजेन इज द प्रोटिन विच इज रिलेटेड विथ एजिङ। जाउँ क्वेसन नम्बर 12मा। क्वेसन नम्बर 12मा के छ, ब्लड ब्याङ्क इज अप्सन नम्बर ए लिभर, अप्सन नम्बर बी स्प्लिन, अप्सन नम्बर सी एड्रेनल कर्टेक्स, अप्सन नम्बर डी पिट्युटेरी। एकदमै सिम्पल क्वेसन हो। यो केसमा हाम्रो करेक्ट अप्सन कुन हुन्छ, यस इट इज अप्सन नम्बर बी स्प्लिन। स्प्लिन भनेको ब्लड ब्याङ्क हो। अब के आधारमा स्प्लिनलाई ब्लड ब्याङ्क भनियो भनेर तपाईँहरूले सोध्नुभयो भनेदेखि म तपाईँहरूले एउटा चिज भन्छु, जस्तो कहिलेकाहीँ बडीमा हेमोर्ह्यागिक कन्डिसन भयो अरे, HAEMORHHAGIC, हेमोर्ह्यागिक कन्डिसन। यो खालको कन्डिसन भनेको चाहिँ लाइक एक्सेसिभ अमाउन्टमा बडीले ब्लड लुज गर्ने हो। फर इक्जाम्पल लाइक कसैको एक्सिडेन्ट भएको केसमा, आई होप कसैको नहोस्, तर यदि कसैको एक्सिडेन्ट भएको केसमा त्यति बेला के हुन्छ, एकदमै एक्सेसिभ ब्लड बडीबाट निस्किरहेको हुन्छ होइन, लाइक डिफ्रेन्ट ड्यामेज अर्ग्यान्सहरूबाट हो। अब त्यो लस्ट भएको ब्लडलाई कम्पेन्सेट गर्नको लागि चाहिँ स्प्लिन खटिन्छ कि यसले केही अमाउन्ट अफ ब्लड आफूसँग स्टोर गरेर राखेको हुन्छ, सो द्याट इमर्जेन्सीहरूको केसमा इट क्यान बी युज्ड। त्यही आधारमा स्प्लिनलाई ब्लड ब्याङ्क भनिएको हो। अनि स्प्लिनको बारेमा तपाईँहरूले अर्को चिज बुझ्नुपर्ने भनेको चाहिँ स्प्लिन इज दि डिग्रेडेसन हाउस अथवा ग्रेभयार्ड अफ आरबिसी। आरबिसी बुढो भएका अथवा डेड भएको आरबिसीहरू सबै डिस्ट्रक्ट हुने ठाउँ भनेको स्प्लिन हो। यो दुईवटा कुरा तपाईँहरूले स्प्लिनको बारेमा बुझ्नु होला। बुझिरहनु भएको छ होइन अहिलेसम्म मैले भनेको कुराहरू? यदि तपाईँले साँच्चै नै बुझिरहनु भएको छ भने प्लिज लाइक द भिडियो सो द्याट आई क्यान फिल आई एम बिङ एबल टु हेल्प यु अल 400-500 स्टुडेन्ट्स। जाउँ क्वेसन नम्बर 13 को बारेमा। मोस्ट डेन्जरस स्पिसिस अफ प्लाज्मोडियम इज अप्सन नम्बर ए प्लाज्मोडियम मलेरियाई, अप्सन नम्बर बी प्लाज्मोडियम ओभेल, अप्सन नम्बर सी प्लाज्मोडियम भाइभ्याक्स, अप्सन नम्बर डी प्लाज्मोडियम फ्याल्सिपारम। यसको बारेमा मैले तपाईँहरूले भन्नु पर्दैन जस्तो लाग्छ, एकदमै सिम्पल क्वेसन हो। बिपिकेआइएचको इन्ट्रान्स टार्गेट गरेको स्टुडेन्ट्सहरूको लागि यो त्यस्तो गाह्रो भयानक क्वेसन होइन, यो सिम्पल नै क्वेसन हो। यसमा हाम्रो करेक्ट अप्सन अप्सन नम्बर डी प्लाज्मोडियम फ्याल्सिपारम हुन्छ। किन प्लाज्मोडियम फ्याल्सिपारम मोस्ट डेन्जरस स्पिसिस अफ प्लाज्मोडियम भयो त भनेर तपाईँहरूले आफ्नो इन्ट्रेस्ट देखाउनुहुन्छ भने म तपाईँहरूले भन्छु, लाइक मैले कोरोना भाइरस कोभिड-19 को मल्टिपल चोइस क्वेसन सल्भ गर्ने भिडियोमा तपाईँहरूले भनेको थिएँ, जुनसुकै डिजिजको इन्क्युबेसन पिरियड कम हुन्छ त्यो चाहिँ मोस्ट डेन्जर हुन्छ कि, राइट। अब प्लाज्मोडियम फ्याल्सिपारमको कुरा गर्ने हो भनेदेखि यसको इन्क्युबेसन पिरियड 12 डेजको हुन्छ, ओके 12 डेजको हुन्छ। त्यही भएर यसलाई मोस्ट डेन्जरस स्पिसिस अफ प्लाज्मोडियम भनेर घोषित गरिदिएको हो। जाउँ क्वेसन नम्बर 14मा। अ जिम्नास्ट इज सिटिङ अन अ बार अपसाइड डाउन, which part of his ear balances his position? Option number A vestibule, option number B organ of Corti, option number C cochlea, option number D टेक्टोरल मेम्ब्रेन। यो क्वेसनको करेक्ट अप्सन भन्नुभन्दा अगाडि म तपाईँहरूले हल्का केही सस्पेन्समा राख्न चाहन्छु। सो इयरको बारेमा तपाईँहरूले पढ्नुभएको थियो होला क्लास 12 को सेन्स अर्ग्यान भन्ने च्याप्टरमा। इयर इज अ स्ट्याटो एक्युस्टिङ अर्ग्यान, स्ट्याटो एक्युस्टिङ अर्ग्यान, सबै चिज लेख्दिनँ म यता। सो स्ट्याटो एक्युस्टिङ अर्ग्यान भनेको के हो त? स्ट्याटो भनेको चाहिँ इयर ब्यालेन्ससँग पनि रिलेटेड छ हाम्रो कान होइन। अनि त्यसपछि एक्युस्टिङ भनेको चाहिँ साउन्ड भनेपछि इयरको दुईवटा फङ्सन हुँदो रहेछ मान्छेहरूमा। के हो? फर्स्ट हो ब्यालेन्सिङ, ओके, अनि सेकेन्ड हो हियरिङ। अब लाइक इयरको पनि 3टा पार्ट हुन्छ, एक्सटर्नल इयर, मिडल इयर र इन्टर्नल इयर। यता हामीहरू एक्सटर्नल इयर र मिडल इयरको बारेमा कुरा गर्नेवाला छैनौँ। मेन सम्बन्धित चिज भनेको चाहिँ हामीहरूसँग अहिले इन्टर्नल इयर हो। सो इन्टर्नल इयरको 3टा मेन पार्ट्स हुन्छ, ओके। फर्स्ट हो भेस्टिब्युल, सम्झिनु होला अथवा नोट गरेर राख्नु होला। फर्स्ट हो भेस्टिब्युल, सेकेन्ड हो सेमिसर्कुलर क्यानल्स र थर्ड हो कक्लिया, ओके। अब भेस्टिब्युल जुन मैले 1 नम्बरमा भने, भेस्टिब्युल चाहिँ इयरको ब्यालेन्सिङसँग रिलेटेड छ, ओके। अब यो क्वेसनले पनि हामीलाई त्यही त सोधेको होइन, जिम्नास्ट चाहिँ अपसाइड डाउन बसिरहेको छ अरे एउटा बारमा। अब व्हिच पार्ट अफ हिज इयर्स ब्यालेन्सेस हिज पोजिसन भनेपछि यो ब्यालेन्सिङको कुरा आयो, त्यही भएर यो केसमा हाम्रो करेक्ट अप्सन अप्सन नम्बर ए भेस्टिब्युल भयो। अब लाइक मैले सेकेन्ड नम्बरमा सेमी सर्कुलर क्यानल भने यसको बारेमा धेरै चर्चा गरिराख्नु पर्दैन। र थर्ड नम्बरमा इन्टर्नल इयरको पार्ट मैले भनेको कक्लिया, ओके। कक्लिया जुन तपाईँहरूले अप्सन नम्बर सीमा देख्न सक्नुहुन्छ। अब अप्सन नम्बर बीमा जुन यो अर्ग्यान अफ कर्टी र कक्लिया छ, यिनीहरूको एक प्रकारको रिलेसन छ कि, लाइक कोक्लिया भित्र
अर्ग्यान अफ कर्टी प्रेजेन्ट हुन्छ। ओके, कक्लियाभित्र अर्ग्यान अफ कर्टी प्रेजेन्ट हुन्छ। त्यही भएर यो दुईवटा अप्सनहरू त्यस्तो खालको पुरै फरक फरक खालको अप्सनहरू चाहिँ होइन, यो कुरा बुझ्नुहोस्। जाउँ क्वेसन नम्बर 15 मा। विच अफ द फलोइङ इज नट प्रेजेन्ट इन टेम्पोरल लोब? अप्सन नम्बर ए रेक्नर्स एरिया, अप्सन नम्बर बी ब्रोकास एरिया, अप्सन नम्बर सी अल्फ्याक्ट्री एरिया, अप्सन नम्बर डी अडिटरी एरिया। टेम्पोरल लोब भनेको तपाईँहरूको कन्चेटको भाग, कन्चेट भनेको लाइक तपाईँको इयरभन्दा ठ्याक्क माथिको भागलाई हामीहरूले टेम्पोरल लोब भन्छौँ। अनि टेम्पोरल लोबमा अल्फ्याक्ट्री एरिया पनि हुन्छ, अडिटरी एरिया पनि हुन्छ र रेक्नर्स एरिया पनि हुन्छ। भनेपछि चारवटा अप्सनमध्ये प्रेजेन्ट नहुने भनेको कुन रहेछ? अप्सन नम्बर बी ब्रोकास एरिया रहेछ, विच इज आवर करेक्ट आन्सर। सो के हो त यो ब्रोकास एरिया अनि कहाँ प्रेजेन्ट हुन्छ भनेर तपाईँहरू मलाई सोध्नुहुन्छ भनेदेखि चाहिँ ब्रोकास एरिया भनेको फ्रन्टल लोबमा प्रेजेन्ट हुन्छ हाम्रो ब्रेनको, एन्ड इट इज रिलेटेड विथ स्पिच प्रोडक्सन। ओके, स्पिच प्रोडक्सनलाई चाहिँ ब्रोकास एरियाले इम्फोसिस दिएको हुन्छ भने अप्सन नम्बर एमा जुन यो रेक्निस एरिया छ यो चाहिँ टेम्पोरल लोबकै लेफ्ट साइडमा प्रेजेन्ट हुन्छ भने अल्फ्याक्ट्री र अडिटरी एरिया त टेम्पोरल लोबकै साइडमा हुने नै भइहाल्यो। अब जाउँ क्वेसन नम्बर 16 मा। क्वेसन नम्बर 16 मा छ आरबिसी अफ एम्फिबियन इज। अप्सन नम्बर एमा छ न्युक्लिएटेड विथआउट हेमोग्लोबिन, अप्सन नम्बर बीमा छ न्युक्लिएटेड विथ हेमोग्लोबिन, अप्सन नम्बर सीमा छ बाइकन्केभ एन्ड नन न्युक्लिएटेड, अप्सन नम्बर डीमा छ बाइकन्भेक्स एन्ड नन न्युक्लिएटेड। यो केसमा हाम्रो करेक्ट अप्सन भन्नुभन्दा अगाडि म तपाईँलाई एउटा सिम्पल चिज भनिदिन्छु। आरबिसी अफ एम्फिबियन र ह्युमन फरक फरक खालको हुन्छ। ओके, आरबिसी अफ एम्फिबियन कस्तो हुन्छ? इट इज बाइकन्भेक्स पहिला सुरु होइन। बाइकन्भेक्स भनेको लाइक तपाईँहरू कन्भेक्स मिरर पढ्नु भएको छ, थाहा छ होला। बाइकन्भेक्स भयो अनि बाइकन्भेक्सको साथसाथै यसमा न्युक्लियस पनि प्रेजेन्ट हुन्छ र हेमोग्लोबिन पनि प्रेजेन्ट हुन्छ आरबिसी अफ एम्फिबियनमा। भने ह्युमनहरूको केसमा चाहिँ आरबिसी बाई कन्केभ हुन्छ, यस्तो खालको कन्केभ मिररवाला कन्केभ बाइकन्केभ हुन्छ। अनि तपाईँहरूले पढिरहनु भएको सुनिरहनु छ होला कि ह्युमनहरूको आरबिसीमा के हुँदैन? न्युक्लियस हुँदैन। इनफ्याक्ट अझै एउटा पोइन्टको कुरा गर्ने हो भनेदेखि त एम्फिबियनभित्र पर्ने अर्ग्यानिजम्सहरू दुईवटा जुन हुन् एम्फियुमा र प्रोटियस, यिनीहरूको त लार्जेस्ट आरबिसी प्रेजेन्ट हुन्छ। यो केसमा हाम्रो करेक्ट अप्सन कुन हुन्छ? यस, इट इज अप्सन नम्बर बी विच इज न्युक्लिएटेड विथ हेमोग्लोबिन। अब अप्सन नम्बर डी चाहिँ यसको करेक्ट आन्सर हुन सक्थ्यो किनभनेदेखि यता बाइकन्भेक्स छ तर यता नन न्युक्लिएटेड भनेको छ नि त होइन। नन न्युक्लिएटेड भनिसकेपछि त एम्फिबियनको आरबिसी हुँदै होइन। एम्फिबियनको आरबिसीमा बाइकन्भेक्स त हुन्छ, न्युक्लिएटेड पनि हुन्छ र हेमोग्लोबिन पनि हुन्छ। जाउँ क्वेसन नम्बर 17 मा। विच अफ द फलोइङ सेक्रेट्स यूरिक एसिड? अप्सन नम्बर ए ककरोच, अप्सन नम्बर बी म्यान, अप्सन नम्बर सी फ्रग र अप्सन नम्बर डी अर्थवर्म। यो केसमा हाम्रो करेक्ट अप्सन कुन हुन्छ? अप्सन नम्बर ए ककरोच। एउटा कुरा सधैँ के बुझ्नुहोस् भनेदेखि रेप्टाइल्स, बर्ड्स, ल्यान्ड स्नेल्स र इन्सेक्ट्सहरूमा यूरिक एसिड एक्सक्रिटरी प्रोडक्ट हुन्छ। ओके, हाम्रो ककरोच भनेको के हो? इट इज इन्सेक्ट। सो इन्सेक्टभित्र पर्ने बित्तिकै दे सिक्रेट यूरिक एसिड एज देयर एक्सक्रिटरी प्रोडक्ट। जाउँ क्वेसन नम्बर 18 मा। विच अफ द फलोइङ इज ट्रू अबाउट ब्लड ग्रुप ओ? अप्सन नम्बर ए इट इज डोमिनेन्ट ओभर ए एन्ड बी जेनोटाइप्स, अप्सन नम्बर बी इट हैज बोथ ए एन्ड बी एन्टिजेन्स अन आरबिसी, अप्सन नम्बर सी इट हैज नो एन्टिबडिज इन प्लाज्मा, अप्सन नम्बर डी इट हैज नो एन्टिजेन्स इन आरबिसी। यो केसमा हाम्रो करेक्ट अप्सन कुन हुन्छ? यस, इट इज अप्सन नम्बर डी इट हैज नो एन्टिजेन्स इन आरबिसी। अब क्लास 12 को जुलोजीको तपाईँहरूले लाइक यो सर्कुलेटरी सिस्टममा ब्लड ग्रुपभित्र के पढ्नु भएको थियो भनेदेखि लाइक कसैको ब्लड ग्रुप ए छ भनेदेखि त्यो मान्छेसँग एन्टिजेन चाहिँ ए हुन्थ्यो भने एन्टिबडी चाहिँ के हुन्थ्यो? ब्लड ग्रुप बी हुन्थ्यो। सिमिलरली कसैसँग ब्लड ग्रुप बी छ भनेदेखि त्योसँग एन्टिजेन चाहिँ बी हुन्थ्यो भने एन्टिबडी चाहिँ ए हुन्थ्यो। सिमिलरली यदि कसैको ब्लड ग्रुप एबी छ भने त्यो मान्छेसँग एन्टिजेन चाहिँ एबी हुन्छ भने नो एन्टिबडिज इज प्रेजेन्ट इन ब्लड ग्रुप एबी। एन्ड क्वेसनले सोधेको हामीलाई ब्लड ग्रुप ओ को बारेमा कुरा गर्ने हो भनेदेखि ब्लड ग्रुप ओमा एन्टिजेन चाहिँ कुनै पनि हुँदैन भने एन्टिबडी चाहिँ दुवै ए र बी प्रेजेन्ट हुन्छ। यसलाई ख्याल गर्नु होला। इफ यु वान्ट तपाईँहरूको स्क्रिनमा एउटा टेबल देख्न सक्नुहुन्छ मैले अहिले भनेको कुराहरूको। यु क्यान इभन स्क्रिनसट अर कपीमा लेखेर राख्न सक्नुहुन्छ। जाउँ क्वेसन नम्बर 19 मा। वाट इज द टोटल नम्बर अफ इयर ऑसिकल्स इन ह्युमन बडी? अप्सन नम्बर ए 3, अप्सन नम्बर बी 6, अप्सन नम्बर सी 2,
अप्सन नम्बर डी 1। यो केसमा तपाईँहरूलाई करेक्ट आन्सर थाहा छ। म्यालस इन्कस स्टेप्स भन्ने 3टा एयर ओसिकल्स आर प्रेजेन्ट इन ह्युमन बडी, त्यही भएर यो केसमा हाम्रो करेक्ट अप्सन कुन हुन्छ? यस, इट इज अप्सन नम्बर A3। तपाईँहरूले अप्सन नम्बर A3लाई त्यति बेला मात्र टिक लगाउनु होला जति बेला तपाईँलाई 1 मार्क्स एक्जाममा लुज गर्न मन छ भनेदेखि एकचोटि क्वेसनलाई ध्यान दिएर हेर्नुहोस्। यता क्वेसनले के भनेको छ? वाट इज द टोटल नम्बर अफ एयर ओसिकल्स इन ह्युमन बडी भनेर सोधेको छ। ह्युमन बडी भनेर सोधेको छ। ओके, ह्युमन बडीमा कतिवटा कान हुन्छ? अफकोर्स एउटा मात्र त कान हुँदैन। ह्युमन बडीमा 2टा कान हुन्छ। 2टा कानमा कतिवटा ओसिकल्स हुन्छ? एयर ओसिकल्स 3 + 3 विच इज इक्वल्स टु 6। त्यही भएर यो केसमा हाम्रो करेक्ट अप्सन ए होइन, के हो? अप्सन नम्बर बी हो। यसरी क्वेसनले झुक्क्याउँछ। मैले तपाईँहरूलाई सिर्फ यो टेस्टिङ गर्नको लागि यस्तो खालको क्वेसनमा झुक्क्याएर एक्जाम्पल पनि देखाइदिइहालेँ। अब जाउँ क्वेसन नम्बर 20मा। क्वेसन नम्बर 20मा के छ? कर्भ अफ ह्युमन पपुलेसन ग्रोथ इज, एकछिन कलर चेन्ज गर्छु यता म पर्पलमा। यस, अप्सन नम्बर ए एस सेप्ड, अप्सन नम्बर बी जे सेप्ड, अप्सन नम्बर सी लिनियर, अप्सन नम्बर डी एक्सपोनेन्शियल। तपाईँहरूले यो क्लास 12मा पढ्नु भएको थियो होला। यसमा हाम्रो करेक्ट अप्सन कुन हुन्छ? अप्सन नम्बर ए एस सेप्ड कर्भ हुन्छ। ओके, ह्युमन पपुलेसन ग्रोथको एस सेप्ड कर्भ हुन्छ। अब कस्तो हो त एस सेप्ड कर्भ भन्ने कुराको एक्सप्लेन गर्न मैले तपाईँहरूलाई यता एउटा सानो फिगर पनि देखाइदिएको छु। एज यु क्यान सी, यो एस सेप्ड केसमा चाहिँ कस्तो हुन्छ भनेदेखि पहिला कुनै पनि एउटा नयाँ अर्ग्यानिजम इन्भाइरोमेन्टमा इन्ट्रोड्युस भयो भनेदेखि त्यसको ग्रोथ चाहिँ सानो हुन्छ। त्यही भएर लाइक स्मल अमाउन्टमा मात्र ग्रोथ हुन्छ भनौँ अझै। सो यस्तो गरेर गइरहेको छ ग्राफ यति बेलासम्म भने लाइक एउटा यस्तो पोइन्ट आउँछ जति बेला चाहिँ त्यो अर्ग्यानिजमको ऱ्यापिड ग्रोथ हुन्छ। लाइक ह्युमन पपुलेसनको पनि अहिले ऱ्यापिड ग्रोथ भइरहेको छ। सरी, सोझै माथि गयो क्या अब। एन्ड एउटा यस्तो कन्डिसन आउँछ अथवा मोर्टालिटी र नेटालिटीको रेट इक्वल भएको कारणले पछि गएर चाहिँ यो स्टेडी स्टेटमा हुन्छ। अब यसलाई ओभरभ्यू गरेर हेर्ने हो भने एस सेप छ, त्यही भएर ह्युमन पपुलेसन ग्रोथको कर्भ एस सेप भयो। अब जे सेप कर्भको बारेमा पनि म तपाईँलाई भनिदिइहाल्छु एकचोटि सबै चिज मेटेर। जे सेप कर्भ भनेको चाहिँ कस्तो खालको कर्भ हो भनेदेखि लाइक ब्याक्टेरियाहरूको कर्भ सोध्यो भने चाहिँ जे सेप कर्भ हुन्छ। किनभनेदेखि ब्याक्टेरियाहरूको केसमा एकचोटि यता हेर्नुहोस्, ब्याक्टेरियाहरूको केसमा लाइक एकचोटि यिनीहरू इन्भाइरोमेन्टमा इन्ट्रोड्युस भएर मल्टिप्लाई गर्न थालिसकेपछि यिनीहरूको लाइक स्टेडी स्टेट भन्ने आउँदैन कि यिनीहरू मल्टिप्लाई भइ नै रहन्छन्। त्यही भएर यो माथि गइरहन्छ। अब यसलाई यतिकै ओभरभ्यू गरेर हेर्ने हो भनेदेखि त यो कस्तो खालको सेप छ? जे खालको सेप छ। त्यही भएर ब्याक्टेरियाहरूको केसमा कस्तो खालको कर्भ हुन्छ ग्रोथको? जे सेप कर्भ हुन्छ। जाउँ क्वेसन नम्बर 21मा। वाट ह्यापन्स इफ डोर्सल रुट हर्न अफ स्पाइनल कर्ड इज ब्रोकन ड्यू टु इन्जरी? अप्सन नम्बर ए नो सेन्सेसन अकर्स, अप्सन नम्बर बी नो एक्सन टु स्टिमुलस, अप्सन नम्बर सी सेन्सेसन अकर्स, अप्सन नम्बर डी मोटर एक्सन स्टप। सो एकचोटि स्पाइनल कर्डको कुरा गर्ने हो भनेदेखि इफ दिस इज योर स्पाइनल कर्ड, रफ स्केच अफ स्पाइनल कर्ड भने यसको यस्तो मैले डिभाइड गरेर देखाइदिएको छु। माथिपट्टि जुन भाग हुन्छ यसलाई हामीले डोर्सल साइड अफ स्पाइनल कर्ड भन्छौँ भने तलपट्टि जुन भाग हुन्छ हामीले यसलाई भेन्ट्रल साइड अथवा माथिले डोर्सल रुट पनि भन्न सक्छौँ र तलको लागि हामीले भेन्ट्रल रुट पनि भन्न सक्छौँ। ओके, अब डोर्सल रुटबाट अराइज भएको एउटा ब्रान्चले चाहिँ हामीले डोर्सल रुट हर्न अफ स्पाइनल कर्ड भन्छौँ। यो यता मात्र नभएर दुवैपट्टि हुन्छ भने भेन्ट्रलबाट अराइज हुनेलाई चाहिँ हामीले के भन्छौँ? भेन्ट्रल रुट हर्न अफ स्पाइनल कर्ड भन्छौँ। यो पनि दुवै साइडमा हुन्छ। अब कुरा गरौँ माथिको जुन डोर्सल रुट हर्न छ यो चाहिँ सेन्सरी इन नेचर हुन्छ भने तलको जुन यो भेन्ट्रल हर्न रुट छ यो चाहिँ मोटर इन फङ्सन हुन्छ। अब क्वेसनले के सोधेको छ? वाट ह्यापन्स इफ डोर्सल रुट हर्न अफ स्पाइनल कर्ड इज ब्रोकन ड्यू टु इन्जरी? यदि यो माथिको डोर्सल रुट हर्न, एकछिन कलर चेन्ज गर्छु, यो ब्रोकन भएर इन्जरीको कारणले भनेपछि मैले अघि तपाईँहरूलाई भनेको थिएँ यसको मेन रोल भनेको सेन्सेसनमा हेल्प गर्ने हो। ओके, अब यो रुट नै डिस्ट्रोय भइसकेपछि, ओके, ब्रोकन भइसकेपछि के हुन्छ? सेन्सेसन नै अकर हुँदैन। त्यही भएर यो केसमा हाम्रो करेक्ट अप्सन कुन हुन्छ? यस, इट इज अप्सन नम्बर ए नो सेन्सेसन अकर्स। जाउँ क्वेसन नम्बर 22मा। विच हर्मोन इन्फ्लुएन्सेस द फर्मेसन अफ कर्पस लुटियम? अप्सन नम्बर ए प्रोगेस्टेरोन, अप्सन नम्बर बी इस्ट्रोजेन, अप्सन नम्बर सी लुटेनाइजिङ हर्मोन, अप्सन नम्बर डी फोलिकल स्टिमुलेटिङ हर्मोन। यो क्वेसन हाम्रो क्लास 12 को रिप्रोडक्टिभ अर्ग्यान्स च्याप्टरको फिमेल रिप्रोडक्टिभ सिस्टमबाट सोधिएको क्वेसन हो। ओके, फिमेल रिप्रोडक्टिभ सिस्टमको वान अफ द मेन अर्ग्यान भनेको ओभ्यारी हो जसभित्र
ओभ्युलेसनको प्रोसेस हुन्छ। एकचोटि फिमेल ओभ्युलेसनको बारेमा म तपाईँहरूलाई सिम्पली भनिदिन्छु, यसलाई राम्ररी सुन्नु होला। जस्तो एउटा ओभ्यारी छ अरे होइन, यसको केही पनि रिप्रेजेन्टेसन छैन, त्यही भएर तपाईँले सुनेकै आधारमा भर पर्छ तपाईँले कतिको बुझ्नुहुन्छ भनेर। जस्तो एउटा फिमेल ओभ्यारी छ अरे होइन, अब त्यो ओभ्यारीभित्रको सिनारियोलाई हेर्ने हो भनेदेखि चाहिँ ओभ्यारीभित्र जर्मिनल इपिथेलियम प्रेजेन्ट हुन्छ विच प्रड्युसेस जर्म सेल। ओके, अनि यो जर्म सेल ग्रो हुँदै केमा कन्भर्ट हुन्छ, एउटा म्याच्योर ओभ्यारियन फोलिकलमा कन्भर्ट हुन्छ, त्यो डल्लो खालको हुन्छ। ओके, अनि यो म्याच्योर ओभ्यारियन फोलिकलभित्र एउटा सानो यस्तो सानो डल्लो प्रेजेन्ट हुन्छ जसलाई हामीहरूले ओभम भन्छौँ। ओके, अनि म्याच्योर ओभ्यारियन फोलिकल पछि जब एक्स्ट्रा ग्रो हुन खोज्छ नि त्यति बेला चाहिँ यसको रप्चरिङ हुन्छ। रप्चर भनेको फुट्छ अनि यो ओभम बाहिर निस्किन्छ। यसरी ह्युमन फिमेलमा ओभमको प्रड्युस हुन्छ। अब सपोज यो रप्चर भइसकेपछि यो यस्तो ब्रोकन फर्ममा हुन्छ होइन। अब चाहिँ के हुन्छ भनेदेखि ओभम निस्किसकेपछि फिमेल बडीमा ल्युटेनाइजिङ हर्मोन कि त अगाडिबाट नै प्रेजेन्ट हुन्छ अथवा ओभम निस्किसकेपछि ल्युटेनाइजिङ हर्मोन फिमेलहरूले प्रड्युस गर्छन्। अनि यो हर्मोन एलएच भन्ने हर्मोन निस्किसकेपछि यो रप्चर भएको म्याच्योर ओभ्यारियन फोलिकल पनि यो हिल हुन थाल्छ कि यसरी हिल हुन थाल्छ। अनि यही हिल भइसकेपछि म्याच्योर ओभ्यारियन फोलिकललाई हामीहरूले कर्पस लुटियम भन्छौँ। हामीलाई क्वेसनले सोधेको कुरो। आई डोन्ट थिङ्क तपाईँहरूले यसमा केही पनि कन्फ्युजन छ होला। अब चाहिँ छ भने फेरि अगाडिबाट सुन्नुहोस्। सो अब यो जुन कर्पस ल्युटियम छ फर्म भयो कि इन द प्रेजेन्स अफ लुटेनाइजिङ हर्मोन, त्यही भएर यो केसमा हाम्रो करेक्ट अप्सन कुन हुन्छ, अप्सन नम्बर सी लुटेनाइजिङ हर्मोन। जाउँ क्वेसन नम्बर 23 विच हर्मोन इन्ड्युसेस स्पर्मेटोजेनेसिस। अप्सन नम्बर ए फोलिकल स्टिमुलेटिङ हर्मोन, अप्सन नम्बर बी लुटेनाइजिङ हर्मोन, अप्सन नम्बर सी एड्रेनोकोर्टिकोट्रोपिन हर्मोन, अप्सन नम्बर डी थाइरोक्सिन। इन्डोक्राइन ग्ल्यान्ड्सबाट सोधिएको क्वेसन हो यो। यतिहरूमध्ये अप्सन नम्बर ए र बीमा जुन फोलिकल स्टिमुलेटिङ हर्मोन र लुटेनाइजिङ हर्मोन छन् यिनीहरू भनेको हाम्रो कस्तो खालको हर्मोन हुन्, दे आर गोनाडोट्रोपिक हर्मोन। अब अप्सन नम्बर एमा जुन फोलिकल स्टिमुलेटिङ हर्मोन छ, फोलिकल भन्ने बित्तिकै तपाईँहरूको त दिमाग अब फेरि जस्तो मैले माथिको क्वेसनमा भने फोलिकल भन्ने टर्मिनोलोजी त फिमेलहरूसँग मात्र रिलेटेड छ भनेपछि फोलिकल स्टिमुलेटिङ हर्मोन मेल्सहरूमा प्रेजेन्ट हुँदैन, सिर्फ फिमेल्सहरूमा मात्र प्रेजेन्ट हुन्छ भन्ने खालको मिसकन्सेप्सन पनि तपाईँहरूमा बस्न सक्छ। तर आजबाट त्यो मिसकन्सेप्सन हटाइदिनुहोस् कि फोलिकल स्टिमुलेटिङ हर्मोन मेल्सहरूमा पनि प्रेजेन्ट हुन्छ र मेल्सहरूमा प्रड्युस भएको फोलिकल स्टिमुलेटिङ हर्मोनले सेमिनिफेरसको ग्रोथ र डेभलपमेन्टको लागि सघाउँछ। एन्ड सेमिनिफेरस टिबल्स भनेको वान अफ द मेजर कम्पोनेन्ट अफ मेल रिप्रोडक्टिभ सिस्टम हो। त्यही भएर यो केसमा हाम्रो करेक्ट अप्सन अप्सन नम्बर ए फोलिकल स्टिमुलेटिङ हर्मोन भएको हो। अब नझुक्किने होला कहिले पनि यो क्वेसनमा। कुरा गरौँ क्वेसन नम्बर 24 को बारेमा। अस्टियोपोरोसिस इज ड्यू टु अप्सन नम्बर ए डिपोजिसन अफ युरिक acid crystals in joints, option number B deposition of calcium and sodium in bones, option number C autoimmune disorder where synovial membrane gets swollen up and inflamed, option number D excess secretion of calcitonin। यो क्वेसन पनि अलिकति टेढो खालको नै क्वेसन छ है साथीहरू। अब आई डोन्ट नो यस्तै खालको क्वेसन हाम्रो मेन एक्जाममा सोधिएको थियो कि मैले जुन बुकबाट यो क्वेसनहरू लेखेको थिएँ त्यो किताबमा यो क्वेसनको टाइपिङ इरर भएको थियो, आई डोन्ट नो। तर एकचोटि हामीहरू सबै अप्सनहरूलाई एकचोटि एनालाइज गर्नेवाला छौँ। अप्सन नम्बर एमा जुन डिपोजिसन अफ युरिक एसिड क्रिस्टल्स इन जोइन्ट्स छ यो भनेको एउटा स्पेसल खालको डिजिज नै हो कि विच इज कल्ड कस्तो खालको डिजिज, गाउट डिजिज, GOUT डिजिज होइन। अनि लाइक मैले यो क्वेसनको बारेमा एकदमै धेरै रिसर्च गर्दाखेरि चाहिँ के पत्ता लगाएँ भनेदेखि गाउट डिजिज भएको मान्छेहरूमा अस्टियोपोरोसिस हुने चान्स 20% हुन्छ भनेर पढेको थिएँ। ओके, मैले गुगलमा सर्च गर्दाखेरि त्यो देखाएको थियो। अब जाउँ अप्सन नम्बर बीमा। अप्सन नम्बर बीमा के छ, डिपोजिसन अफ क्याल्सियम एन्ड सोडियम इन बोन्स। ओके, सो यो क्वेसनमा तपाईँले एउटा चिजलाई ध्यान राख्नुहोस्, यदि यो केसमा यो अप्सन नदिएर सिर्फ डेफिसियन्सी अफ क्याल्सियम भनेर मात्र सोधेको भने चाहिँ तपाईँहरूले यो केसमा यसलाई करेक्ट अप्सन भनेर टिक लगाइदिन सक्नुहुन्थ्यो। तर यो केसमा हाम्रो कुरा बिगार्ने चिज भनेको चाहिँ के हो, यता एकछिन अर्को कलर देखाइदिन्छु। यो सोडियमले यो केसमा हाम्रो कुरा बिगारिरहेको छ
किन कुरा बिगारिरहेको छ सोडियमले भनेर तपाईँहरू सोध्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले आफ्नो स्क्रिनमा एउटा पिक्चर देख्न सक्नुहुन्छ। के लेखेको छ यसमा, साल्ट इज अ मेजर फ्याक्टर इन कन्ट्रोलिङ द अमाउन्ट अफ क्याल्सियम इन द युरिन एन्ड लस फ्रम द बोन्स बिकज क्याल्सियम इज इम्पोर्टेन्ट फर बोन स्ट्रेन्थ टु मच साल्ट क्यान लिड टु बोन विकनिङ एन्ड देयरफोर ओस्टियोपोरोसिस भनेर लेखेको छ। अब यो अप्सनमा क्याल्सियमको डिपोजिसनले चाहिँ बोनलाई स्ट्रङ बनाइरहेको छ भने सोडियमको डिपोजिसनको कारणले चाहिँ ओस्टियोपोरोसिस कज भइरहेको छ। त्यही भएर यो पनि हाम्रो करेक्ट अप्सन हुन सक्ने चान्स भयो। अप्सन सीमा छ अटो इम्युन डिसअर्डर वेयर साइनोभियल मेम्ब्रेन गेट्स सोलन अप एन्ड इन्फ्लेम्ड। यस्तो खालको डिजिजलाई हामीहरूले साइनोभाइटिस भन्छौँ। अनि लाइक साइनोभाइटिस डिजिज र अस्टियोपोरोसिसको एउटा कनेक्सन चाहिँ मैले पाइनँ। अप्सन नम्बर डीमा छ एक्सेस सेक्रिसन अफ क्याल्सिटोनिन। यो चारैवटा अप्सनहरूमध्ये हामीले ढुक्कसँग यो चाहिँ अप्सन होइन है भन्ने खालको अप्सन चाहिँ हाम्रो अप्सन नम्बर डी हो। किनभनेदेखि क्याल्सिटोनिन हर्मोनको मेन फङ्सन भनेको त ब्लडमा भएको क्याल्सियमलाई बोनमा ल्याएर डिपोजिट गर्नु हो। अब लाइक एक्सेस सेक्रिसन अफ क्याल्सिटोनिन भयो भने त कि त बोनमा एक्सेस क्याल्सियम आएर डिपोजिट हुने भयो अथवा बोनमा भएको क्याल्सियम चाहिँ युरिनको फर्ममा लस्ट हुन सक्ने भयो। अब लाइक मलाई चाहिँ यो केसमा सबैभन्दा पर्फेक्ट आन्सर चाहिँ अप्सन नम्बर बी लाग्छ। अब त्यही पनि तपाईँहरूको प्रतिक्रिया म जान्न चाहन्छु। यो क्वेसनमा तपाईँहरूलाई करेक्ट अप्सन कुन लाग्छ, कुन यसको करेक्ट अप्सन हो जस्तो लाग्छ तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। जाउँ क्वेसन नम्बर 25 मा, ड्युरिङ रेस्ट nerve is, it is a bonus question for you guys. Option number A, comparatively more permeable to sodium and less permeable to K plus. Option number B, comparatively more permeable to K plus and less permeable to Na plus. Option number C, permeable to K plus and nearly impermeable to Na plus. Option number D, permeable to Na and nearly impermeable to K plus। यो क्वेसन तपाईँको क्लास 12 को नर्भस सिस्टमबाट सोधिएको क्वेसन हो। यो नर्भस सिस्टमको ट्रान्समिसन अफ नर्भ इम्पल्स भन्ने टपिकभित्रबाट सोधिएको क्वेसन हो हाम्रो BPKIHS 2019 मा। प्लिज कमेन्ट डाउन द करेक्ट अप्सन अफ दिस आन्सर डाउन इन द कमेंट सेक्शन below. At last guys, if you think this video was really helpful, please support by subscribing my channel and by liking, sharing and commenting this video. At least one like for me guys to help me know हामीहरू राइट डाइरेक्सनमा हिँडिरहेको छौँ कि छैनौँ भनेर। सो चाँडै नै भेटौँला अर्को यस्तै भिडियोमा। डोन्ट फर्गेट टु वाच माई अदर भिडियोज फ्रम दिस च्यानल। त्यति बेलासम्मको लागि धन्यवाद। सी यू सुन।